सो हेलो एभ्रवान वेलकम ब्याक टु विश्व गेम युट्युब च्यानल आज ट्वेन्टीथ मार्च अनि भोलि ट्वेन्टी वान मार्चको दिन चाहिँ हामी सबै नेपाली प्लेयरहरूको सर्भर चेन्ज हुँदैछ भोलिको दिन हामीलाई साउथ एसियन सर्भर टू भनेर अर्को सर्भरमा सिफ्ट गर्न लागेको छ होइन कतिजना कन्फ्युज हुनुहुन्छ साउथ एसियन सर्भर टू भनेर चाहिँ कुन सर्वीको भिडियोमा एक दुईवटा प्रुफ चाहिँ तपाईँलाई दिएको थिएँ होइन अगाडिको नोटिस र पछाडिको नोटिस कम्पेयर गरेर तर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा स्ट्रङ प्रुफ पनि दिन्छु सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला लास्टसम्म हेर्नु होला होइन अनि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु हाम्रो अहिले राखेको आइडीलाई चाहिँ गएनरले ट्वेन्टी वान मार्चको दिन चाहिँ सिफ्ट गर्ने भनेर भनेको छ तर तपाईँले नयाँ आडी खोल्नुभयो भने चाहिँ त्यो आइडी अटोमेटिकली बङ्गला चाहिँ सो so तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा नयाँ गुगल एकाउन्ट बनाएको छु अब यहाँनिर चाहिँ म तपाईँहरूलाई फ्री फायरसँग लिङ्क गरेर देखाउँछु होइन मैले अब गुगलमा सेलेक्ट गरेँ यहाँबाट म अहिले भर्खर नयाँ बनाएको गुगल एकाउन्ट चाहिँ सेलेक्ट गर्छु त्यो सेलेक्ट गरिसकेपछि मेरो एउटा नयाँ आइडी खुल्छ अहिले सबभन्दा पहिला अब यो सेटिङ सेटिङ गर्न पर्छ नि त सो मेरो एकाउन्ट चाहिँ लिङ्क भइसक्यो होइन अब यहाँनिर सेलेक्ट गर्न लाउँछ तपाईँ इन्टरमिडिएट प्लेयर हो कि तपाईँ भेटेरन खेलाडी हो कि तपाईँ न्यू हो भनेर सेलेक्ट गर्न लाउँछ अब भेटेरेन सेलेक्ट नगर म चाहिँ इन्टरमिडिएट छैर गर्छु होइन म तपाईँहरूलाई फुल प्रोसेस देखाइरहेको छु किनभने यहाँनिर पछि झुक्क्या जस्तो नहोस् बङ्गलादेशको आइडी देखा जस्तो नहोस् त्यही भएर है त्यही पनि मैले अलिअलि पार्ट चाहिँ स्किप गरिदिएको छु गेम स्टार्ट हुन्छ आफै त्यही भएर मैले ब्याक गर्दै होइन अब खुले, खुले खुले यो नयाँ आडी खुल्यो नयाँ आइडी खुल्ने बित्तिकै तपाईँहरूलाई यो बन्डल चाहिँ दिँदो रहेछ अहिले नाऊ बाइक कर्नरबाट सो अब चाहिँ म तपाईँहरूलाई सेटिङमा गएर देखाउँछु त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तलपट्टि बङ्गलादेश भनेर लेखेको छ तपाईँहरू ढुक्क भयो हुन्छ हामी जाने सर्भर भनेको बङ्गलादेश सर्भर होइन अब इन्डियन फ्रेन्डहरू हामीले दुई चार वर्षदेखि खेलेको फ्रेन्डहरू चाहिँ छुट्ने भयो होइन अब नयाँ साथीहरू भन्छन् अब हामीले नयाँ अपर्च्युनिटीहरू पाउन सक्छौँ इन्डियन सररमा बस्दाखेरि चाहिँ अब हामीलाई अलिकति अपरच्युनिटी कम नै थियो यहाँ आएपछि चाहिँ हल्का अपर्चुनिटी बढी हुन्छ होला अनि अरू इभेन्टहरूको कुरा गर्न पर्दा चाहिँ इभेन्टहरू बङ्गलादेश र इन्डियामा आउने भनेको लगभग सेम नै हुन्छ सो so, अझै पनि तपाईँहरू चाहिँ साउथ एसियन सर्भर टू भनेर छुट्टै सर्भर छ हामीलाई चाहिँ साउथ एसियामा एक्लै लगेर राख्न लागेको अरू कुनै कन्ट्री नै हुँदैन जस्तो लागेको छ भने चाहिँ तपाईँहरू अब त्यो निकालिदिनु दिमागबाट है अब चाहिँ हामी बङ्गलादेश सर्भरमा खेल्छौँ अनि अलि बङ्गाली सेङ्गाली हानिदिन्छौँ होइन मैले यो भिडियो चाहिँ यही प्रुफ देखाउनको लागि बनाएको र हाम्रो इन्डियन सर्भरमा मेरो यो लास्ट भिडियो पनि हो होइन त्यसैले अब बनाएको हामी भिडियोलाई पुरै हेरेर साथीहरूकोमा सेयर गरिदिने काम चाहिँ तपाईँहरूको होइन तपाईँहरू सेयर गरिदिनु होला अर्को भिडियोमा चाहिँ अरू नयाँ नयाँ अपडेट लिएर आउनेछु टिल देन टेक केयर बाई